नमस्कार, ऋण यदि तपाईले दिनुभएको छ र कुन दिनमा दिनुभएको छ त्यसले पनि तपाईहरुलाई आउने र नआउने सम्भावना धेरै हुन्छ। आज त्यस विषयमा चर्चा हामी गर्ने छौं। यदि तपाईले ऋण दिनुभएको छ तर फिर्ता भइरहेको छैन भने पनि यी उपायहरु पनि गर्न सक्नुहुनेछ। वास्तवमा हरेक व्यक्तिले आफ्नो हरेक दिनको जरुरतलाई पूरा गर्न एक दिन चाहिँ ऋण लिनुपर्ने हुन्छ। ठुलो समस्या होस् या त सानो समस्या होस्, ऋण लिएर नै काम अगाडि बढाउनु पर्ने धेरै व्यवसायहरू हुने गर्छन्। ऋणको लेनदेनमा बारको पनि विशेष महत्त्व रहेको हुन्छ। यदि कुनै व्यक्तिले कुनै कारणले ऋण लिनु पर्यो भने बारलाई हेरेर दिनु र लिनु गर्नुभयो भने धेरै हितकारी हुने गर्छ। ती बार लिने र नलिने बारहरू के हुन् त, त्यस विषयमा हामी सबभन्दा पहिला चर्चा गर्छौँ। सोमबार ऋण लेनदेनको मामिलामा धेरै नै राम्रो हुने गर्छ। यदि कुनै पनि प्रकारको ऋण लिनु र दिनुहुन्छ भने यस बार कुनै हानि नोक्सानी हुने हुँदैन। यदि तपाईँले सोमबारको दिन दिनुभयो भने त्यो चाँडै नै फिर्ता आउने गर्छ। त्यस्तै गरी सोमबारपछि मङ्गलबारको दिन तपाईँहरूले यदि ऋणको चाहिँ लेनदेन गर्नुभयो अथवा आर्थिक कारोबार गर्नुभयो भने त्यसलाई चाहिँ राम्रो मानिँदैन। यस्तो दिनमा तपाईँ ऋण लिनुको सट्टा यदि पुरानो ऋण नै बाँकी छ भने त्यही पुरानो ऋण पनि तिर्न सक्नुहुँदैन अथवा फिर्ता आउने गर्दैन। त्यस कारणले गर्दा मङ्गलबारको दिन भने ऋण लेनदेन चाहिँ नगर्नुहोला। यदि तपाईँले बुधबारको दिन ऋण लेनदेन गर्नुभयो भने यस बारलाई चाहिँ नपुंसक बार पनि भन्ने गरिन्छ। यस दिन गणेशजीको पनि बार हुने हुँदा ऋण सकेसम्म लेनदेन आर्थिक कारोबार लेनदेन नगर्नु नै राम्रो हुन्छ। त्यस्तै गरी बिहिबारको दिनमा कसैलाई पनि हामीले ऋण दिनु र लिनु हुँदैन। तर यदि हामीले कसैसँग ऋण लियौँ भने पनि चाँडो नै ऋण चुक्ता गर्न भने सकिन्छ। यस दिन ऋण लेनदेन नगर्नु नै राम्रो हुन्छ। बिहिबारपछि अर्को शुक्रबार। शुक्रबारको दिनमा कसैसँग ऋण लिनु र दिनु दुवैका लागि चाहिँ शुभ मानिन्छ। शुक्रबारको सन्तोषी माताको कारण शान्त तरिकाले धन लेनदेन हुने गर्छ। अर्को छ शनिबार। शनिबारको दिनलाई ऋण लेनदेनको मामिलामा भने शुभ मानिँदैन। यस दिनमा ऋण लेनदेन गर्नाले हामीले ढिलो पैसा चुक्ता गर्नुपर्ने हुने गर्छ। कयौँ प्रकारको समस्याको पनि सामना गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामीले शनिबारको दिन ऋण लेनदेन गर्न हुँदैन। त्यस्तै गरी अर्को छ आइतबार। आइतबारको दिन भगवान् सूर्यको कारणले गर्दा आर्थिक कारोबार मध्यम रहन्छ। यस दिन बिहानको समय अर्थात् सूर्य उदय भएपछि मात्र ऋणको लेनदेन गर्नुहोला। हामीले ऋण लेनदेन गर्दा बिहान र बेलुकाको समयभन्दा दिउँसोको समय नै उत्तम मानिन्छ। अर्थात् बिहान 10:45 11:55 लागि चाहिँ एकदमै राम्रो मानिन्छ। यो लगभग अभिजित मुहूर्तको समय हुन्छ। अर्थात् यो समयमा चाहिँ एकदमै राम्रो रहने गर्छ। दिनमध्ये गते सूर्य मुहूर्ते भिजिते प्रभु चक्रु मादाय गोविन्द सर्वान् दोषान् निकृन्दति। यो श्लोक अनुसार चाहिँ अभिजित मुहूर्त अर्थात् 10:45 11:55 समयलाई चाहिँ एकदमै राम्रो कारोबारमा अथवा कुनै ठाउँमा लगानी गर्दा पनि राम्रो मानिएको छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।